सूचनाको आधार न्यूज नेपालको समाचार। नेपाली जनता दलले समानुपातिक तर्फ पार्टीका विजयी उम्मेद्वारहरूलाई आज कार्यालयमा प्रमाण पत्र वितरण गरेको छ। जनता दलले समानुपातिकमा पाएको दुई सीटमा गायत्री शाह र विष्णु प्रसाद अग्रवाललाई पठाएको थियो। निर्वाचन आयोगले प्रदान गरेको प्रमाण पत्र पार्टीले आज सभासदहरूलाई वितरण गरेको हो। कार्यक्रममा वितरित विज्ञप्तिमा सरकारको लापरवाही र स्रोत साधनको कमीले पिछडिएका जातिको भावना सरकारले समेट्न नसकेको आरोप लगाइएको छ। विज्ञप्तिमा पार्टीले संविधान सभामा सबै वर्गको समानुपातिक प्रतिनिधित्व गराउने, मौलिक हक अधिकारहरू स्थापित गराउने, देशका सबै क्षेत्रमा विकासका पूर्वाधारहरू 5 वर्षभित्र पूरा गराउने प्रयास गर्ने, कृषिको आधुनिकीकरण गर्ने लगायतका अवधारणाहरू अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।